सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन समितिले मंगलबार 12 साउनमा अन्तिम प्रतिवेदन बुझाउने पूर्व निर्धारित कार्यतालिका भन्दा ढिलो गरी प्रतिवेदन बुझाउन लागेको समितिले देशभर करिब 100 वडामा 13औं महाधिवेशनकै क्रियाशील सदस्यतालाई मान्यता दिन सिफारिस गर्ने। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तलाई न्याय दिन गराए सरकारको ध्यान आकर्षण। निर्मलाको हत्या भएको 3 वर्ष पुगेको दिन आइतबार ट्विट गर्दै प्रवक्ता शर्माले आफ्नै दलका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँडको ध्यानाकर्षण गराएका हुन्। चितवनको चितवन मेडिकल कलेजमा विगत 5 वर्षदेखि रोकिएको कार्डियोथेरासिस भ्यास्कुलर सर्जरी पुनः सुरु। डाक्टर भगवान कोइरालाको टिमले यसअघि कलेजमा ओपन हार्ट सर्जरी गरे पनि त्यसले निरन्तरता नपाउँदा सेवा रोकिएको थियो। नवलपरासी बर्दघाट सुस्ता पूर्वमा मादक पदार्थ सेवन गरेर झगडा गर्दा 5 महिने बालिकाको गयो ज्यान। जिल्लाको देवचुली 6 मृत्युङमा मादक पदार्थ खाएर भएको पारिवारिक झगडामा परि 5 महिने बालिकाको ज्यान गएको हो। चिनिया विदेशी मन्त्रालयले चीन र चिनिया कम्युनिस्ट पार्टी सम्बन्धी जानकारी दिने उद्देश्यले नेपाल सहित विभिन्न देशका राजदूतलाई गुइहौ र फुजियन प्रान्तको गरायो स्थलगत भ्रमण। त्रिवीमा कोरोनाले रोकिएको परीक्षा आजदेखि सुरु। परीक्षा नियन्त्रक भन्छन् नमिलेका विषयपछि मिलाउँछौं। रूपन्देहीको सैना मैना नगरपालिकामा विद्युतीय सवारी साधन उत्पादनका लागि एम्बुलेन्स प्लान्ट निर्माण प्रक्रिया सुरु। सैना मैना वडा नम्बर 8 र 9 को भिड्सीमा करिब 10 बिघा जग्गामा एम्बुलेन्स प्लान्ट निर्माण हुने। जनता समाजवादी पार्टी जसपाका नेता राजकिशोर यादवले अध्यक्ष महन्त ठाकुरलाई नयाँ पार्टी बनाउन खोजे, आफूले साथ दिन नसक्ने बताए। जसपाको आधिकारिकता विवादमा सुनवाई गरिरहेको निर्वाचन आयोगले 11 साउनमा 51 सदस्यीय कार्यकारिणी सदस्यहरूलाई शनाखतका लागि बोलाएको छ। आफै मालिक आफै ग्राहक र आफै उपभोक्ता नाराका साथ बुटवलमा 3 करोड लगानीमा नमस्ते हाइपर मार्केट सञ्चालनमा। 150 जना व्यावसायिक कृषक र 200 बढी अन्य व्यवसायमा आबद्ध लगानीकर्ताले बुटवल योगीकुटीमा हाइपर मार्केट सञ्चालनमा ल्याएका हुन्। कैलालीमा दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले ट्राफिक प्रहरीले छाडा पशुमा रिफ्लेक्टिभ स्टिकर लगाउन थाले। जिल्ला ट्राफिक प्रहरी कार्यालयले समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत मोहना पुल अत्तरिया 6 लेन सडक खण्ड र मुख्य बजार क्षेत्रका पशु चौपायालाई रिफ्लेक्टिभ स्टिकर अर्थात् रातिमा टल्किने स्टिकर लगाउन सुरु गरेको छ। झापामा स्रोत नखुलेको 40,37,000 रुपियाँ सहित प्रहरीले 1 जनालाई गरे पक्राउ। शनिबार दिउँसो 12 बजे झापा गाउँपालिका 2 बेलाइ तिवारीबाट स्थानीय 50 को गौरी मण्डललाई भारतबाट नेपालतर्फ ल्याउँदै गरेको 40,37,670 रुपियाँ सहित पक्राउ गरेको प्रहरीद्वारा जानकारी। ओखलढुङ्गामा पहिरोले लिखु गाउँपालिका 9 पोकलीका 8 घर विस्थापित। स्थानीय तहले विस्तार गरेको ग्रामीण सडकका कारण पहिरो जाँदा उक्त घर परिवार विस्थापित भए। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकार सञ्चालन सहज बनाउन गठित कार्यदलको बैठक सम्पन्न। मन्त्रालय बाँडफाँड राजनीतिक नियुक्तिमा मापदण्ड सरकारको काम कारबाही सम्बन्धमा साझा नीति तथा कार्यक्रम बनाउन गठित कार्यदलको बैठक बसेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सत्ता गठबन्धन भत्काउन अनेक षड्यन्त्र भइरहेको बताए। शेरबहादुर देउवा नेतृत्वको सरकारलाई झण्डै 2/3 बहुमत नजिक पुर्याएपछि प्रतिक्रियावादीहरूले यसलाई नसोचेको कुरा भएको ठान्दै सत्तारूढ दलबीचको गठबन्धनलाई अझै पनि भत्काउने षड्यन्त्र भइरहेको अध्यक्ष दाहालले दिए जानकारी। सत्ता च्युत भएपछि भक्तपुरको बालकोट स्थित आफ्नै निजी निवासमा बसिरहेका पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई ठूलो झट्का लाग्ने गरी वर्तमान सरकारले निर्णय गर्दै एमाले अध्यक्ष ओलीलाई सत्ता च्युत गर्न अहोरात्र खटेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, जसपाका उपेन्द्र यादवसँगको परामर्शपछि प्रधानमन्त्री देउवाले मुलुकभरकै प्रदेश प्रमुख परिवर्तन गर्न निर्णय गर्न सक्ने। नेकपा एमालेको विवाद मिलाउन सांसदहरू सक्रिय। अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका सांसदहरू एमाले विभाजन रोक्नका लागि अनौपचारिक संवादमा जुटे।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई नेकपा एमालेका नेता भीम रावलको जवाफ, म ढलेको होइन, एमालेलाई ढाल्ने षड्यन्त्र विरुद्ध उभिएको हुँ। भूमि बैंक सञ्चालनका लागि स्थानीय तहले इच्छा देखाए। गत आर्थिक वर्षदेखि नै 3 तहकै सरकारले समन्वयमा भूमि बैंक सञ्चालन गर्ने भने पनि पछिल्लो समय मात्र यसबारे स्थानीय तहले इच्छा देखाए। आसन्न 14औं महाधिवेशनको तयारीमा जुटेको नेपाली काङ्ग्रेसको पार्टीको वडा तहको अधिवेशन तत्कालका लागि गर्यो स्थगित। पार्टीको पदाधिकारी तथा पूर्व पदाधिकारीहरूको शनिबार बिहान सभापति शेरबहादुर देउवाको बुढानीलकण्ठ स्थित निवासमा बसेको बैठकले साउन 12 गतेबाट सुरु हुने भनी तोकिएको वडा तहको अधिवेशन तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको हो। निर्मला पन्तको हत्याको 3 वर्ष फेरि डिएनएबाटै अभियुक्त खोजी गर्दै प्रहरी। नेपाल प्रहरीको इतिहासमा धेरै समय र स्रोत साधन खर्च भएको हत्या घटना 3 वर्षमा अनुसन्धानका लागि केन्द्रबाट 7वटा टोली खटिए। कञ्चनपुरमा 5 एसपी फेरिए तर उपलब्धि न्यून। जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षले सर्वोच्च अदालतमा दायर गरेको मुद्दाको पेशी न्यायाधीश कुमार रेग्मीको एकल इजलासमा। केन्द्रीय कार्यकारिणी सदस्य गनेर आधिकारिकता दिने निर्वाचन आयोगको कदम रोक्न माग गर्दै ठाकुर पक्ष सर्वोच्च अदालत गएको र त्यो रोक्नलाई अदालतले परमादेश जारी गर्नुपर्ने ठाकुर पक्षको माग। नेपाल भारत सीमा क्षेत्र अन्तर्गत विराटनगर महानगरपालिका 16 दैर्या स्थित उखुबारीमा आइतबार बिहान एक पुरुषको शव फेला पर्यो। अन्दाजी 25-30 वर्षीय मृतक पुरुषको पहिचान खुल्न बाँकी। खल्तीमा दर्ता गरिएको मोबाइल नम्बर टपअपमा 10% क्यासब्याक पाइने अफर खल्ती डिजिटल वालेटले ल्यायो। खल्ती डिजिटल वालेट नेपाल राष्ट्र बैंकबाट मान्यता प्राप्त अनलाइन भुक्तानी सेवा प्रदान गर्ने कम्पनी हो। काठमाडौँ जिल्लामा अब अनलाइनमा नाम दर्ता गराएकाहरूले मात्र कोरोना विरुद्धको खोप लगाउन पाउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्देशन अनुसार उक्त प्रावधान गरिएको काठमाडौँ स्वास्थ्य कार्यालयका प्रमुख बद्रीबहादुर खड्काले बताए। लमजुङ जिल्लाका 1000 बढीले लिए सुरक्षित प्रसुति सेवा। बेसी सहर नगरपालिका 8 स्थित जिल्ला अस्पतालमा आर्थिक वर्ष 2077-78 को 1 वर्ष अवधिमा 1171 ले सुरक्षित प्रसुति सेवा लिएका हुन्। दोहा गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद NRN कुवेतको अध्यक्षमा राणाध्वज लामा निर्विरोध चयन। शुक्रबार सम्पन्न भएको परिषदको अधिवेशनमा कार्यकाल 2021 देखि 2023 कार्यकालका लागि लामा अध्यक्ष पदमा निर्विरोध चयन भएका छन्। पहिरोले थुनिएको म्याग्दीको धौलागिरी गाउँपालिका 1 स्थित गुर्जा खोला तलाउ भरिएर प्राकृतिक रूपमा बग्न थाल्यो। गुर्जाको खास्टा भन्ने ठाउँमा शनिबार दिउँसो पहाड भत्किएर पहिरो खस्दा थुनिएको खोला रातिदेखि ओभरफ्लो भएर बग्न थालेको गुर्जाका वडा अध्यक्ष झकबहादुर छन्त्यालले दिए जानकारी। नेपाल क्रिकेट सङ्घ क्यान र डिस मिडिया नेटवर्क लिमिटेड बीच घरेलु क्रिकेट प्रतियोगिता उत्पादन तथा प्रसारण गर्ने भयो सम्झौता। उक्त सम्झौतामा डिस मिडिया नेटवर्कका प्रबन्ध निर्देशक सुदीप आचार्य र क्यानका कोषाध्यक्ष रोशन कुमार सिंहले गरे हस्ताक्षर। नक्कली नो अब्जेक्सन लेटर प्रयोग गरी विदेश जान खोज्ने एकजना पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 9 बस्ने झापा भद्रपुर नगरपालिका 7 घर भएका 24 वर्षीय सुमन राजवंशी। नेकपा एमालेका सांसदले पार्टी एकता कार्यदलका नेतासँग छलफल र अन्तर्क्रिया गर्ने। नेकपा एमालेको दुवै नेपाल र ओली पक्षका सांसदहरूले आइतबार सिंहदरबारमा कार्यदलको नेताहरूसँग अन्तर्क्रिया गर्न लागेको नेता झपट रावलले दिए जानकारी। माधव नेपाल बालुवाटार गएकोमा केपी ओली आक्रोशित। माधव नेपाल र केपी ओली बीच बिहिबार नै भेटवार्ता गर्ने भने पनि अहिलेसम्म भेटवार्ता भएन। आइतबार सुनको मूल्य तोलाको 92,000 पुग्यो। आज चाँदीको मूल्य 1270 पुगेको सुन चाँदी व्यवसायी महासङ्घले जनायो। रोल्पामा बलात्कार घटनामा मिलापत्र गरेको आरोपमा वडा सदस्य सहित 7 जना पक्राउ। जेठाजुबाट बुहारी बलात्कार भएको घटनालाई गाउँमै मिलापत्र गरेको आरोपमा प्रहरीले लुङ्ग्री गाउँपालिका 4 नम्बर वडा सदस्य हिमबहादुर विष्ट सहित अन्य 6 जनालाई पक्राउ गरेको छ। लुम्बिनी ग्रामीण रोजगार कार्यक्रमले नागरिकलाई स्वरोजगार बनाउन राख्यो लक्ष्य। त्यही अनुसार तुलसीपुर उपमहानगरपालिकामा गएको आर्थिक वर्षदेखि कार्यक्रम सञ्चालित।
3 वर्ष बालुवाटारमा रजगज गर्दा ओलीले अरिङ्गाल र स्याल मात्र होइन बाँदरको हुल समेत तयार पारिसकेका छन्। सधैँ बालकोटतिर धारे हात लगाएर बस्ने कोटेश्वर माधव नेपालका अनुसार केही दिन अघि सडकमा देखिएका बाँदर माधव नेपालको नक्कल होइन, ओलीको सक्कल अवतार हो। जापानको राजधानी टोकियोमा जारी 32औं ग्रीष्मकालीन ओलम्पिकमा नेपाली खेलाडी कल्पना परियार र सोनिया भट्ट पहिलो चरणमै बाहिरिए। कल्पनाले भने राष्ट्रिय कीर्तिमान बनाएकी छिन्। नेपालको पुरुष फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुतारीले राजीनामा दिने गरे घोषणा। आइतबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै कुवेती नागरिक अल्मुतारीले आफूले राजीनामा दिने बताएका हुन्। मैले राजीनामा दिनुको कारण एन्फा उपाध्यक्ष पङ्कज नेम्बाङ हुन्, किनभने पछिल्ला 3 सातादेखि उनले मसँग ड्रामा गरिरहेका छन्, अल्मुतारीले फेसबुकमा लेखेका छन्। झापाको मेची नगरपालिका दातृ संस्थाको सहयोगबाट निर्माण सम्पन्न काकरभिट्टा हेल्थ डेस्कको प्रमुख अतिथिमा कुरा नमिल्दा उद्घाटन कार्यक्रम स्थगित। समुद्घाटन कार्यक्रममा प्रमुख अतिथिको विषयमा आयोजक र नगरपालिका बीच कुरो नमिल्दा मेची नगर 6 स्थित काकरभिट्टा हेल्थ डेस्क उद्घाटन कार्यक्रम सुरु नहुँदै सकिएको काकरभिट्टा हेल्थ डेस्क निर्माण उपभोक्ता समितिका अध्यक्ष निरबहादुर कार्की नेत्रले बताए। सार्वजनिक यातायात महासंघ नेपालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई गाडीको चाबी बुझायो। आइतबार महासंघले भाडा समायोजनको माग गर्दै काठमाडौँ प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई गाडीको चाबी बुझाएको छ। ताप्लेजुङ समाजद्वारा अग्लागी पीडितलाई 10 लाख सहयोग। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी समाजले ताप्लेजुङको मेनिङदेन गाउँपालिका 3 स्थित दोभान बजारमा अग्नि पीडित परिवारलाई सहयोग गर्ने गर्यो घोषणा। झापाको एउटा गाउँपालिकाको भवन निर्माण कार्य सम्पन्न नगरी बजेट खर्च गरेको सार्वजनिक। 1 नम्बर प्रदेश सरकारको सम्पूरक अनुदानमा अघिल्लो आर्थिक वर्ष 2077-78 मा कचनकवल गाउँपालिकालाई राजवंशी समाज विकास समितिका भवन निर्माणका लागि 1 करोड बजेट विनियोजन गरेको थियो, तर गाउँपालिकाले भवन निर्माणको काम सम्पन्न नहुँदै प्रदेश सरकारको 1 करोड बजेट खर्चमा तानिसकेको भेटियो। अन्तर्राष्ट्रिय समुदायको सहयोगबाट सञ्चालन हुँदै आएको एसओएस बालग्राममा हुँदै आएको विभिन्न खाले विकृति क्रमशः सार्वजनिक। एसओएस काभ्रेमा पछिल्लो समय कर्मचारीले आफ्नो हित अनुकूल नभएको नियम लाद्न थालेको भन्दै त्यसको गरे चर्को विरोध। नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेल समूह आन्तरिक छलफलमा पौडेल समूहको बैठक महामन्त्री डाक्टर शशाङ्क कोइराला निवास महाराजगञ्जमा सम्पन्न। बैठकमा सरकार सञ्चालन, पार्टीको आसन्न महाधिवेशन र क्रियाशील सदस्यताका विषयमा छलफल भएको पूर्व सहमहामन्त्री डाक्टर रामशरण महतद्वारा जानकारी। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि लगाइएको प्रतिबन्धको विरोधमा अस्ट्रेलियाका प्रमुख सहरहरूमा प्रदर्शन। शनिबार अस्ट्रेलियाको सबैभन्दा ठूलो सहर सिडनीमा हजारौंको मानिसहरूले लकडाउनको विरोध गरे। नेकपा एमालेका सचिव प्रदीप गेवालीले सत्तारूढ गठबन्धनसँग देश र जनताको हितमा काम गर्ने एजेन्डा नै नभएको बताए। प्रेस चौतारी नेपाल गुल्मीले आइतबार सदरमुकाम तमघासमा गरेको पत्रकार भेटघाट कार्यक्रममा पूर्व मन्त्री समेत रहेका गेवालीले सर्वोच्च अदालतको फैसलालाई स्वीकार गरे पनि आफूहरूको असहमति रहेको समेत बताए। सरकारले वैदेशिक रोजगारीमा जानेहरूको खोप कार्ड प्रमाणीकरण गर्न आइतबारदेखि 4 अस्पतालहरूलाई तोक्यो। आइतबारदेखि टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका साथै सशस्त्र प्रहरी बल अस्पताल बलम्बु, निजामती कर्मचारी अस्पताल बानेश्वर र पाटन अस्पताल ललितपुरबाट पनि प्रमाणीकरण गरिने स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाका प्रमुख डाक्टर तारानाथ पोखरेलले बताए। नेकपा विप्लव समूहका महासचिव नेत्र विक्रम चन्दले आइतबार जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसँग गरे भेट। यादवको निवासमा विप्लवसँगै उनका पार्टीका नेता खड्गबहादुर विश्वकर्मा पनि पुगेका थिए। अघिल्लो हप्तादेखि विप्लवले विभिन्न दलका नेताहरूसँग भेटिरहेका छन्। र नेपाल राष्ट्रिय व्यवसायी महासंघले मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि उद्योगी तथा व्यवसायीलाई तत्काल खोपको व्यवस्था मिलाउन गर्यो आग्रह। महासंघका अध्यक्ष नरेश कटुवालको नेतृत्वको टोलीले आज प्रधानमन्त्री शेरबहादुर देउवालाई बालुवाटारमा भेटेर कोरोना संक्रमणका कारण मुलुकको अर्थतन्त्र बिग्रिँदै गएकाले मुलुकको अर्थतन्त्र जोगाउन उद्योगी व्यवसायीलाई तत्काल खोपको व्यवस्था मिलाउन गरे माग।
सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 आजलाई यति नै। भोलि पुनः दिनभरिको ताजा न्युज 51 लिएर उपस्थित हुने नै छौँ। आजलाई म राजु बोहरा बिदा हुन्छु। नमस्कार।